आदरणीय दर्शकबिन नमस्कार, म हुँ मोहन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन, सब्सक्राइब गर्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई अल नोटिफिकेसन अन गर्नुहोला। सधैँ मैले विभिन्न यस्तै ट्रिक्स एन्ड टिप्स र हेल्थ ट्रिक्सहरू हाल्ने गरेको छु र विभिन्न ब्लगहरूदेखि लिएर तपाईँलाई इन्टरटेनमेन्ट दिने भिडियो र तपाईँको दैनिक लाइफमा कुनै न कुनै दिन आवश्यक पर्ने ट्रिक्सहरू हाल्ने गरेको छु। तपाईँले मेरो च्यानलमा सब्सक्राइब गरेर मेरो सम्पूर्ण भिडियोहरू हेर्नुहोला भन्ने म आग्रह गर्दछु। थोरै टाइम निकालेर हेर्नुभयो भने तपाईँलाई मोटिभेसन भिडियोदेखि लिएर विभिन्न ट्रिक्स, विशेष गरी मेरोमा मोटिभेसन भिडियो, ब्लग र ट्रिक्स, हेल्थ ट्रिक्सहरू हुने गर्दछ जुन तपाईँको दैनिक दैनिक लाइफमा चाहिँ सानसाना कुराहरूले नजानेर तपाईँहरूलाई अप्ठ्यारो परिरहेछ भने मेरो ट्रिक्सहरूले तपाईँलाई सजिलो बनाइदिनेछ भन्दै आज म तपाईँहरूलाई लान चाहन्छु आजको विषयवस्तुतर्फ। आज मैले महिलाहरूमा जुन एउटा महिनावारी प्रक्रिया हुन्छ, जुन महिनावारी सम्बन्धी केही भ्रम र यसको वास्तविकताको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। महिलाहरूमा चाहिँ महिनावारी किन हुन्छ, यो महिनावारी हुँदाखेरि चाहिँ के कारणले भएको हो भन्ने कुरा तपाईँलाई थाहा छैन भने आज तपाईँलाई म प्रश्न पार्नेछु। साथै आजको भिडियो धेरै लामो नहोस् भनेर मैले महिनावारीको बारेमा मात्रै बताउने गइरहेको छु। महिनावारी किन हुन्छ र यो महिनावारी भएको भनेर जुन भ्रमहरू समाजमा फैलिएको छ, जुन त्यो चाहिँ भ्रम हो अथवा यसको लोजिक, यसको लोजिकल लोजिक केही छ कि छैन भनेर तपाईँलाई म बताउनेछु। कतिपय कुराहरूमा लोजिक छ भने कतिपय कुराहरूमा लोजिक छैन, जुन हामीले याद गर्न सक्छौँ। र मैले यहाँनिर यो जुन महिलाहरूमा हुने पाठेघरको चित्र हो, यो विशेष गरी चाहिँ पछि, अब यो चाहिँ मेरो फर्स्ट एपिसोड भनेर बुझ्नु। आगामी दिनभरमा तपाईँहरूलाई मैले यो जुन पाठेघर हुने, पाठेघर सम्बन्धी हुने समस्यादेखि लिएर महिनावारी गडबडीको समस्या, यसको उपचारहरू के हो, म चाहिँ एउटा हेल्थ पर्सन भएको कारणले गर्दाखेरि स्वास्थ्य संस्थाहरूमा चाहिँ महिलाहरू विभिन्न समस्याहरू, जुन यो महिनावारी सम्बन्धी समस्याहरू लिएर आउनुगर्ने हुन्छ, त्यसलाई मध्यनजर गर्दै मैले विभिन्न यसको यस्तो अवस्थामा ब्लिडिङ कति हुनुपर्छ, नभएमा के गर्ने, कहिलेकाहीँ कति दिनको फरकमा महिनावारी हुन्छ भने लाइक त्यो कस्तो समस्या हो, कस्तो कति दिनसम्म महिनावारी हुँदा, कतिसम्म ब्लिडिङ हुँदाखेरि, कहिलेसम्म महिनावारी नहुँदाखेरि हामीले ढुक्कले बस्ने र त्योभन्दा बढी कहिलेसम्म चाहिँ हामीले नकुर्ने, अथवा यो समस्या हो अथवा हामी आत्तिएको मात्रै हो, यस्तो भ्रमहरूको बारेमा मैले अर्को दुई तिनवटा भिडियो फेरि फाल्टो बनाउनेछु। अहिले चाहिँ तपाईँले यसरी बुझ्नु पऱ्यो कि महिनावारी सम्बन्धी हुने केही भ्रमलाई चाहिँ म केलाउन गइरहेको छु र महिनावारी किन हुन्छ, यो महिनावारी भनेको के हो भनेर चाहिँ तपाईँलाई म जानकारी दिन गइरहेको छु। ज हाम्रो नेपाली समाजहरूमा चाहिँ महिलाहरू चाहिँ एकदम शिक्षित भए तापनि, अथवा हाम्रो समाजहरू यदि परिवर्तन हुन सकेको छैन, जुन हाम्रो समाजमा चाहिँ यौन तथा प्रजनन सम्बन्धी चाहिँ खुलेर बोल्न सकेको अवस्था छैन, विशेष गरी चाहिँ हामीले यो प्रजनन लाई चाहिँ एउटा प्राकृतिक नियम हो भनेर बुझ्नुपर्दछ, जुन महिलाहरू चाहिँ 13-14 वर्ष लागेपछि चाहिँ किशोरी अवस्थामा प्रवेश गरिसकेपछि एउटा महिनावारी प्रक्रिया हुन्छ, जुन चाहिँ एकदम रजस्वला, जुन यो महिनावारी हुन्छ यो चाहिँ भनेको प्रजननको लागि चाहिँ उपयुक्त भएको भनेर बुझिन्छ। एकदम हामी स्वस्थ हेल्दी मान्छेहरूमा चाहिँ यो हुन आवश्यक छ, एकदम स्वस्थ व्यक्तिमा महिनावारी रेगुलर हुन्छ भने, एकदम नियमित हुन्छ भने उसलाई स्वस्थ भनेर बुझ्नुपर्छ। यो एकदम प्राकृतिक नियम हो, यदि हुँदैन भने चाहिँ ऊ अस्वस्थ छ भनेर बुझ्नु पर्यो, यसलाई हामीले ठुलो रूपमा लिनु भएन। प्रायः हाम्रो समाजहरूमा चाहिँ यो पश्चिमतिर छेउपट्टि प्रथा, हामीले होइन महिनावारी सुरु भएको अवस्थामा चाहिँ छेउपट्टि जुन प्रथा छ, जुन त्यस्तै गर्नै पर्छ भन्ने छ, त्यो एउटा भ्रम हो। र अर्को चाहिँ महिनावारी किन हुन्छ भनेर चाहिँ हाम्रो गाउँघरमा चाहिँ कसैलाई सोध्ने हो भनेदेखि यो चाहिँ पूर्वजन्मको पापको कारणले गर्दा महिलाहरूले चाहिँ यो भोग्नु परेको, यो यस्तो भएको भन्ने, जुन यो चाहिँ एकदम भ्रम हो। र एउटा अर्को एउटा लोजिक चाहिँ एकदम राम्रो छ, एउटा यसमा चाहिँ एउटा अनुसन्धानले बताए के छ भने, जुन हिन्दू परम्पराअनुसार चाहिँ प्राय बाहुन क्षेत्रीहरूको घरदेखि लिएर जुन हिन्दू धर्मावलम्बीहरूको घरहरूमा महिनावारी भएको बेलामा चाहिँ किचनमा जुन भान्सा कोठामा गइँदैन, अझै पनि त्यो चलन छ गाउँघरतिर, अथवा सहर बजारमा बस्ने जुन सरसफाइमा ध्यान दिने व्यक्तिहरूमा त्यो देखिन्छ। अहिले चाहिँ हाम्रो गाउँघरमा कसैलाई सोध्ने भने यो महिनावारी भएको बेलामा चाहिँ किन किचनमा गइँदैन, के हो भन्दा, खै किन, पहिला पहिला पुर्खाले त्यसै गर्थ्यो, हामीले अहिले त्यही गरेर आएको हो, यो बेलामा जानु पाप लाग्छ भन्ने कुराहरूदेखि त्यस्तै यस्तो कुरा गर्नुहुन्छ। तर त्यो होइन, यसको लोजिक के छ भने, महिनावारी भएको बेलामा
जब हामी भान्सामा गयौँ भने त्यो अवस्थामा भनेको तपाईँको ब्लिडिङहरू हुन्छ, फोहोर होइन रगतहरू बगिरहेको हुन्छ, हामीले कता कता छुइरहेको हुन्छ, प्याड राख्नुपर्ने हुन्छ आदि इत्यादि के गरिरहेको हुन्छ, यसमा सरसफाइमा ध्यान दिनौँ भनेदेखि हामीले भान्सामा प्रयोग गर्ने कुराहरूमा चाहिँ फोहोर पर्न सक्छ र हामीले फोहोर खाइन्छ भनेर चाहिँ महिलाहरूलाई छुट्टै कोठामा राख्ने गरिन्थ्यो पहिला। अहिले चाहिँ मान्छेहरूले चाहिँ के भन्छ नि, यो पाप लाग्छ भनेर होला, यसको लोजिक थाहा छैन भनेर भन्नुहुन्छ। यसको वास्तविक लोजिक चाहिँ त्यो थियो र महिलाहरूलाई त्यो बेलामा आराम चाहिन्छ भनेर झोलिलो खानेकुराहरू, पोषक तत्त्वहरू, जुन पोसिलो खानेकुराहरू, फलफुल जुसहरू खुवाएर छुट्टै कोठामा आराम, यो अवस्थामा आराम पनि चाहिने भएको कारणले आराम गराएर राखिन्थ्यो। अहिले चाहिँ के छ भने हाम्रो घरमा यो अवस्थामा हामीलाई त्यहाँ छुनु हुँदैन, भगवान्हरू रिसाउनुहुन्छ, त्यही भएर हामी त्यहाँ नजाने भन्ने बुझ्थ्यो, बुझ्नु भएको एकदम गलत हो। यसको वास्तविक लोजिक चाहिँ हामी फोहोरबाट बचौँ र फोहोर नखाइस् भनेर भान्सामा नजान दिइन्थ्यो पहिलाको समयमा। यो धेरै हाम्रो पहिलाको पुर्खाहरूलाई ले त्यो गर्नुभएको थियो र अनि यो अवस्थामा आराम गर्नको लागि छुट्टी कोठा राखिन्थ्यो भने अहिले चाहिँ के छ भने बाहिरको कामहरू क्या एकदम कुद्ने खन्नेदेखि लिएर घाँस काट्ने, दाउरा बोक्ने, दाउरा काट्ने आदिदेखि ढुङ्गा सुङ्गा बोक्ने, गिटी कुट्ने, यस्ता कामहरूकोमा चाहिँ बाहिर घरमा आज भान्सामा बस्नु हुँदैन, बाहिर काम गर है लु भनेर बाहिर पठाउने गरिन्छ। यो एकदम गलत हो, यसो नगर्नु होला। यो अवस्थामा झोलिलो खानेकुरा, एकदम पोसिलो खानेकुराहरू खुवाएर घरमा राख्नुभयो भने आफ्नो श्रीमती अथवा छोरी अथवा बुहारीहरूलाई यो गर्नुभयो भने एकदम राम्रो हुन्छ। अनि यो महिनावारीको बेलामा चाहिँ सेनिटरी प्याड युज गर्नुहोला, सस्तो महँगो जुनसुकै होस् त्यो एकदम स्वस्थ हुन्छ, किनभने यसको चाहिँ सेनिटरी प्याड चाहिँ त्यहाँ जुन यो हाम्रो त्यहाँबाट निस्केको जुन ब्लडहरू चाहिँ सोच्ने खालको कपडाले बनाइएको हुन्छ, त्यही भएर एकदम उपयुक्त हुन्छ। प्रायः हाम्रो के छ भने सेनिटरी प्याड नपाएर गाउँघरको पुरानो कपडाहरू पनि युज गर्ने गरिन्छ। त्यो कपडाहरू यदि त्यस्तो घरमा तपाईँसँग खर्चको अभाव छ र यदि तपाईँले त्यस्तो कपडाहरू युज गर्ने गर्नुभएको छ भने त्यो पनि एकदम सोसिने खालको जुन ब्लडहरू निस्किने बित्तिकै त्यो सोसिने खालको चाहिँ कपडाहरू युज गर्न सक्नुहुन्छ। एकदम त्यसलाई राम्रोसँग धोएर सुकाएर एकदम राम्रोसँग सफा छ भने मात्रै प्रयोग गर्नुहोला। यो अवस्थामा हामीले सरसफाइमा ध्यान दिनौँ भने एकदम अन्य सङ्क्रमणहरू फैलिन सक्छ, जसको कारणले गर्दाखेरि महिनावारी सम्बन्धी विभिन्न समस्याहरू आउन सक्छ। विशेष गरी यो किशोर अवस्थामा महिनावारी हुन थालेपछि कतिपय स्कुले किशोरीहरू चाहिँ मनमा डर चिन्ता लिएर बस्ने आदि इत्यादि यस्तो नगर्नु होला। यो भनेको चाहिँ एकदम हामी प्रजनन अवस्थाको एकदम स्वस्थ व्यक्ति हो भने प्रजननमा चाहिँ हामी स्वस्थ छौँ, एकदम अब्बल छौँ भनेर चाहिँ बुझ्नु होला। र यस्तो अवस्थामा चाहिँ अभिभावकले आफ्ना छोरीहरूलाई विभिन्न आफूले ख्याल गर्नु होला, पर्याप्त मात्रामा सरसफाइमा ध्यान दिन लगाउनुहोस् र उपयुक्त खानेकुराहरू खाना दिनुहोस्। र यो यसमा कुनै पनि धार्मिक लोजिक छैन, यो चाहिँ सरसफाइका लागि पहिला उहिलेका व्यक्तिहरूले पनि ध्यान दिएको देखिन्छ। यो एकदम उहिले जुन परम्परामा तपाईँ लेख्नु भएको छ यो छुनु हुँदैन भन्ने कुरा एकदम यो राम्रो लोजिक हो। जुन यसको बारेमा जुन फैलिएको भ्रमको बारेमा मैले भने अब महिनावारी चाहिँ किन हुन्छ कि, अब यो महिनावारी कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई म अब बताउन गइरहेको छु। जुन महिनावारी चाहिँ विशेष गरी चाहिँ 13-14 वर्ष लागेका किशोरीहरूबाट पहिलो महिनावारी भएपछि 40-45-55 वर्षसम्ममा प्राय महिनावारी फेरि बन्द हुने गर्दछ। त्यति वर्ष पुगेपछि बिचमा जुन महिनावारी हुन्छ ऊ भनेको प्रजनन क्षमतामा योग्य छ भनेर बुझिन्छ। जब महिनावारी नहुँदैन रोकिन्छ, त्यसपछि उसले बच्चा सन्तान उत्पन्न गर्न सक्दैन भन्ने बुझ्नु पऱ्यो। र त्योभन्दा पहिला हाम्रो जुन 13-14 वर्ष नपुगेन महिनावारी हुँदैन भने जुन प्राय अहिले धेरैले पढ्नुभएको होला, 8-10 कक्षासम्म पढ्दाखेरि विभिन्न स्वास्थ्य उसमा चाहिँ 20-22 वर्ष नपुगेन बिहे गर्नु हुँदैन जबसम्म हामी प्रजनन परिपक्व भएको हुँदैन भनेर चाहिँ कानुनी रूपमा पनि प्रबन्ध लगाइएको छ। त्यही भएर महिनावारी चाहिँ एउटा यस्तो प्रक्रिया हो जुन चाहिँ तिनवटा प्रक्रियामा जुन मेडिकली रूपमा भन्दा तिनवटा फेजमा चाहिँ जुन तिनवटा साइकलमा चाहिँ पुरा हुन्छ। एउटा मेन्स्ट्रुएसन फेज भन्ने जुन यो भएको दिनदेखि 5-6 दिनसम्मको जुन त्यो ब्लिडिङ हुने समयलाई चाहिँ मेन्स्ट्रुएसन फेज भनिन्छ। जुन मेन्स्ट्रुएसन फेज बन्द भइसकेपछि बाँकी उताको 10 दिनलाई चाहिँ पोलिफेराटिभ फेज भनिन्छ, जुन अवस्थामा चाहिँ अन्डा निष्कासन हुन्छ। र सेक्रेटरी फेज भनेको जुन 14 दिनको बाँकी उतातिरको 13-14-15 दिन बाँकी रहन्छ, त्यो दिन भनेको चाहिँ सेक्रेटरी फेज हो। यो अवस्थामा भनेको चाहिँ अन्डा बस्न उपयुक्त वातावरण बनाउने, अन्डालाई परिपक्व बनाउने समय जुन बिचको
टाइमलाई चाहिँ सेक्रेटरी फेज भनिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जुन यो पाठेघरको बनावट छ नि जुन यो चाहिँ अर्को तपाईँलाई म फोटो देखाउँछु जुन यो ओभरी छ यो युटेरस भयो यो भजाइनल भयो यो सर्भिस भयो अनि यो इन्डोमेट्रियम भयो अनि यो इन्डोमेट्रियम भन्दा यो पाठेघरको बाहिरी भाग जुन छ नि यो तिन पत्रले बनेको हुन्छ बाहिरी भाग चाहिँ यो पेरिमेट्रियमले बनेको हुन्छ नि यो बाहिरको भाग हो बाहिरको भाग अनि जुन बिचको भाग जुन मायोमेट्रियम यो जुन तिनवटा लेयर क्या तिनवटा पत्रले बनेको हुन्छ र जुन भित्री भाग छ नि यो इन्डोमेट्रियम भनिन्छ। यो इन्डोमेट्रियम चाहिँ एकदम पातलो हुन्छ यो इन्डोमेट्रियम जुन यो एकदम पातलो हुन्छ तिनवटा जुन मैले भने नि तपाईँलाई यो पाठेघरको बनावट बुझ्नुपर्ने हुन्छ हामीले यसलाई फ्यालोपियन ट्युब भनिन्छ यो ओभरी हो ओभरीमा चाहिँ ओभ उत्पादन हुने गर्छ अन्डा यो अन्डाशय भनौँ यसलाई अन्डाशयमा चाहिँ अन्डा उत्पादन हुने काम गर्दछ है त मैले अघि पनि भनेको थिएँ जुन महिनावारी चक्र तिनवटा फेजमा पुरा हुन्छ भनेर जुन मेन्सुरेसन फेज भनेको जुन मेन्सुरेसन फेज चाहिँ मा चाहिँ तपाईँको यहाँभित्र भएको इन्डोमेट्रियम लेयरहरू जुन छ नि है पाठेघरको भित्तामा भएको जुन म्युकसहरू भयो यसमा भएको यो जुन ओभमहरू चाहिँ नष्ट भएको जुन करप्सुटियमहरू भयो होइन इन्डोमेट्रियम लेयरहरू भित्त अनि यसमा रगतका नलीहरू जुन हुन्छ नि सानसाना टुक्राहरू भएका सबै कुराहरू बाहिर निस्किने प्रक्रिया जुन यो पाँच छ दिनको हुन्छ यो नै मेन्सुरेसन फेज भयो। त्यसपछि अब अर्को भनेको पोलिफ्राटी फेज जुन यो चाहिँ भनेको कस्तो हो भने मेन्सुरेसन सकिसकेपछि यो ओभुलेसन पूर्वको अगाडि जुन ओभुलेसनका अन्डा निस्का उत्पादन हुनुभन्दा अगाडिको समय जुन दस दिनको हुन्छ जुन महिनावारी सकिएपछि जुन बिचको दस दिन हुन्छ दस दिनमा चाहिँ हाम्रो पिट्युटरी ग्लान्डलेमा चाहिँ भएको ग्लान्डले चाहिँ एफएसएस हर्मोन जुन यो एउटा हर्मोन ओभरीको फोलिकललाई चाहिँ विकसित गराउने काम गर्छ होइन अनि जुन यो फोलिकलबाट चाहिँ फेरि ओस्ट्रोजन हर्मोन निक्लिन्छ ओस्ट्रोजन हर्मोनले चाहिँ जुन पैदा भएको जुन हर्मोनले चाहिँ पाठेघरको इन्डोमेट्रियम लेयरलाई पुनर्निर्माण गर्छ जुन महिनावारी हुँदाखेरि नष्ट भएको थियो अब यसलाई निर्माण गर्नु पर्यो यो सबै भित्ताहरू निर्माण हुने होइन जुन यसमा भएको जुन इन्डोमेट्रियमहरू थियो होइन जुन अन्डाहरू बस्न योग्य बनाइदिन्छ यसमा अनि म्युकसहरू जुन यो जुन छ नि यहाँनिर भएको जुन यो नसाहरू जुन यो रक्तनलीहरू यो सबैलाई उत्पादन बनाइदिन्छ र जुन यहाँनिर फेरि अन्डा र हाम्रो जुन शुक्रकीट आयो भने यहाँनिर मिलेर बस्न बसेर बच्चाहरू उत्पादन हुन जुन फर्टिलाइजेसन हुनको लागि उपयुक्त ठाउँ बनाइदिन्छ अनि यो ओभुलेसन प्रक्रिया प्रायः दस दिनको हुन्छ यो भइसकेपछि अब सेक्रेटरी फेजमा प्रवेश हुन्छ जुन मानव महिनावारी भएको तेह्र चौध दिन पुगिसकेपछि अब बाँकी चौध दिन भनेको फेरि अब सेक्रेटरी फेजमा हुन्छ जुन चाहिँ भनेको ओभुलेसन भयो हुन्छ जुन यहाँ चाहिँ अब अन्न उत्पादन हुन्छ र अब अर्को महिनावारी जुन यहाँबाट जुन महिनावारी अघि भएको थियो नि जुन महिनावारी नहुन्जेलसम्मको समय जुन यो चौध दिनको समय चाहिँ लाई चाहिँ अब सेक्रेटरी फेज भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जुन समयमा चाहिँ पिट्युटरी ग्लान्डले चाहिँ हाम्रो जुन होइन ल्युटिनाइजन यो एलएच हर्मोन चाहिँ डिम्बबिन फोलिकललाई चाहिँ क्रप्स ल्युटियममा परिणत गर्नको लागि जुन यहाँनिर डिम्बबिन फोलिकलहरू हुन्छ यहाँनिर त्यसलाई चाहिँ क्रप्स ल्युटियममा परिणत गर्नको लागि चाहिँ क्रप्स ल्युटियमले चाहिँ एकदम फेरि प्रोजेस्टेरोन हर्मोन पैदा गर्दछ क्रप्स ल्युटियमले चाहिँ प्रोजेस्टेरोन हर्मोन निकाल्छ जुन चाहिँ अनि यो पोलिफ्राटिक फेजमा चाहिँ जुन यो भित्तामा भएको इन्डोमेट्रियमहरूलाई चाहिँ अझ विकसित गरिदिने होइन अनि यो इन्डोमेट्रियमहरू बनिसक्ने अनि रक्तनलीहरू पुरै बढ्ने होइन अनि यहाँनिर म्युकस पैदा गरिदिने म्युकस चाहिँ एउटा तरल पदार्थ हुन्छ शुक्रकिट डिम्बलाई चाहिँ आउन सजिलो र यदि यहाँ हामी यौन सवास भयो भनेदेखि यौन सवास भइसकेपछि शुक्रकिट यहाँ चाहिँ भित्र एकदम तरल एकदम दगुड्न सजिलो यहाँ आएर बस्नलाई सजिलो उपयुक्त वातावरण बनाइदिने काम गर्दछ जुन यो फेजमा चाहिँ जुन यो विकसित हुने होइन एकदम यो के भन्नु होला एडल्ट अवस्थाको अन्डा र यहाँनिर चाहिँ
सवास को बेला में के जुन विवाहित महिलाहरु अविवाहितहरुको त अब तपाईको यौन सम्पर्क गर्न नगरौ नेपाली समाजमा जब विवाहित महिलाहरुको यौन सवास हुन्छ त्यसपछि यहाँ शुक्रकृत आयो भने यनेर मिलन भएर अनि यसो चाहिँ फर्टिलाइजेसन हुने काम हुन्छ जुन भएन भने फेरि अब के हुन्छ फेरि पहिलेकै प्रक्रिया मेन्स्ट्रुएसन हुन्छ नष्ट हुने फेरि त्यही प्रक्रिया सुरु यही प्रक्रिया सधैँ सुरु भइराख्ने क्या महिनावारी हुने यहाँको नष्ट भएर बाहिर जाने यही प्रक्रिया नै हो सधैँ हुने भनेको त्यही भएर हामीले चाहिँ अनि फेरि अब एडल्ट अवस्थाको अन्डा बाहिर निस्किने फेरि अनि उत्पादन हुने यो प्रक्रिया सधैँ महिना महिनामा एकचोटि सधैँ हुन्छ त्यही भएर आत्तिनु पर्दैन यो एकदम प्राकृतिक नियम हो भनेर बुझ्नु होला जुन अवस्थामा चाहिँ हामीले छुने खाने नगर्नु एउटा लोजिक यही बुझिहाल्नुभयो तपाईँले यो सरसफाइकोमा ध्यान दिनको लागि हो र अन्य समस्याहरू अब महिनावारी हुँदाखेरि कति ब्लड जानुपर्छ अब थोर जाँदा ठिक राम्रो हो कि धेरै जाँदा राम्रो हो कि ठिक्क जाँदा राम्रो हो कि कुन कुरा हो महिनावारी चाहिँ 35 दिनमा हुन्छ कसैको एक महिनापछि हुन्छ भने यो कस्तो समस्या हो अथवा समस्या होइन कि यसको बारेमा जान्नका लागि चाहिँ तपाईँले अर्को भिडियो कुर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र यो भिडियो तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला होइन अनि अब यो चाहिँ पहिलो एपिसोड भनेर बुझ्नुहोला मैले अर्को अब दुई तिनवटा तपाईँलाई महिनावारी पाठेघर सम्बन्धी महिनावारी सम्बन्धी गडबडी होइन हामी चाहिँ एउटा हेल्पर्समा अघि भनेको थियो भने जस्तो लाग्छ हामी कहाँमा चाहिँ तपाईँको विभिन्न गुनासोहरू लिएर महिलाहरू आइराख्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ प्रष्ट पार्नको लागि चाहिँ तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मजाले हेर्नुहोला तपाईँ पुरुष महिला जो हुनुहुन्छ यो बुझेर तपाईँहरूलाई पुरुषलाई चाहिँ काम लाग्ने भन्ने हुँदैन किनकि पुरुषलाई पनि काम लाग्छ यो आफ्नो घरमा कहिले पर्यो भने यस्तो रहेछ भनेर जान्न सक्नुहुनेछ महिनावारी चाहिँ एकदम यो राम्रो कुरा हो यो नेचुरल प्रोसेस हो भनेर बुझ्नुहोला यो चाहिँ हुनुपर्छ जसमा चाहिँ महिनावारी नियमित हुन्छ त्यो स्वस्थ व्यक्ति भनेर बुझ्नुहोला यसलाई नराम्रो रूपमा नलिनुहोला भन्दै आजको मेरो भिडियो कस्तो लाग्यो अहिलेसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद भन्दै अहिले म छुट्न चाहन्छु हस् त बाई बाई